2072 सालको विनाशकारी भूकम्पले पूर्ण रूपमा क्षति पुगेको सो गढीको भित्री भागको पुनर्निर्माण गरिएको हो। जङ्गबहादुर राणाले तिब्बती सेनासँग देशको रक्षा गर्नका लागि निर्माण गरेको गढीबाट तिब्बतको खासा बजार प्रष्ट देखिन्छ। ऐतिहासिक महत्त्व बोकेको दुगुनागढी 2072 सालको भूकम्पले पूर्ण क्षति गराएपछि भने पर्यटक पुग्न छाडेका थिए। पर्यटक पहिला त यो भूकम्प पहिला त पर्यटक पनि आउँथ्यो, यता छिमेकी टोल को मान्छेहरु पनि आउँथ्यो। अब यो भूकम्प पछि चाहिँ त्यति साह्रो आएको छैन, अहिले अलिअलि आइरहेको छ। यो गरी सुधारको लागि अब फेरि पनि बजेटको आवश्यक छ, बजेट हाल्दिए हुन्थ्यो। भूकम्प अघि होमस्टे समेत सञ्चालनमा रहँदा दैनिक सयौं पर्यटक आउने गरेको गढीमा पुनर्निर्माण हुन थालेपछि भने केही आवागमन बढेको छ। बागमती प्रदेश सरकारको 30 लाख रुपैयाँले पहिलो चरणको पुनर्निर्माण गरिएको हो। बीचको ऊहरू सबै निकाल्नु पर्ने छ, छेउछेउको ढुङ्गाहरू निकाल्नु पर्ने छ। अझै पनि त्यहाँ धेरै काम बाँकी छ, केही नभए नि हाम्रो 3-4 वर्षमा लाग्ने काम छ के त्यहाँ अब सबै यताउता सबै गर्दाखेरि। ऐतिहासिक महत्त्व बोकेको गढीको पुनर्निर्माणसँगै पदमार्ग समेत निर्माण गरी तातो पानी धारा र बन्दरगाहमा आएका पाहुनालाई गढीसम्म पुर्याउने लक्ष्य गाउँपालिकाले राखेको छ। स्थानीयलाई होमस्टे सञ्चालन सम्बन्धी तालिम दिनुका साथै पर्यटकीय पदमार्ग निर्माणका लागि गाउँपालिका कार्यालयबाट बजेट समेत विनियोजन गरिएको गाउँपालिकाको भनाइ छ। गाउँपालिकाले त्यस क्षेत्रमा जतिभन्दा जति सक्दो धेरै पर्यटकहरू भित्राउने सन्दर्भमा यस आर्थिक वर्षमा चाहिँ हामीले एउटा पर्यटकीय पदमार्ग निर्माण गर्ने कार्यक्रम राखेका छौँ। अघिल्लो वर्षको बजेटबाट गढीको भित्री भागको पुनर्निर्माण गरी बाटोमा रेलिङ हाल्ने काम मात्रै भएको छ। गढीको भित्री भागको सरसफाई गरी पुनर्निर्माण गरिएको र अझै केही भागको पुनर्निर्माण हुन बाँकी नै रहेको छ। गढीको बाहिरी पर्खालको साथै गढी प्रवेशद्वारमा रहेको सानो गढीको पनि पुनर्निर्माण आवश्यक देखिएको छ। पुरातत्व विभागले समेत चासो देखाएको गढीमा आर्थिक अभावले अझै पूर्ण रूपमा पुनर्निर्माण हुन सकेको छैन। गढीसम्म पुग्ने सडकको स्तर उन्नति गर्दै गढीको पनि पुनर्निर्माणमा गति दिने हो भने यो स्थान आन्तरिक पर्यटकका लागि एउटा गतिलो गन्तव्य बन्ने देखिन्छ। विजय नेपाल, सिन्धुपाल्चोक।